आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हामीले निश्चित समय पाएका छौँ। समयको पनि सीमा छ। कति दिन बाँच्नलाई हामी आएका छौँ। हाम्रो जीवन बस त्यति नै छ। सम्पत्ति पनि निश्चित पाएका छौँ। सीमा छ सबैको, सीमित पाएका छौँ। कसरी यसलाई प्रयोग गर्छौँ यो हाम्रो हातमा छ। मान्नुहोस् कसैले पैसा दियो, 1 लाख रुपियाँ दियो अनि भन्यो यो आज बाबु दिनभरिमा खर्च गर, तिम्रो खर्च गर्ने समय मात्रै 1 दिन हो। यदि दिनभरिमा खर्च गर्न सकेनौ भने तिमीले बेलुका मलाई सबै पैसा फिर्ता दिनुपर्छ। जति बाँकी बच्यो बाँकी पैसा चाहिँ मलाई फिर्ता दिनुपर्छ। जति खर्च गर्यौ, खर्च गर्न सकेनौ भने बेलुका बाँकी पैसा मैले फिर्ता पाउनुपर्छ, तिमीले मलाई फिर्ता दिनुपर्छ भन्यो कसैले भने के गर्नुहुन्छ? अब कसरी खर्च गर्नुहुन्छ? खर्च नगरे बेलुका त बुझाउनु परिहाल्छ। जति छ पुरा खर्च गर्नु पर्यो कि परेन? हाम्रो जीवन ऊर्जा त्यही नै हो। जसरी 1 दिनको लागि पैसा पाएको थियो त्यसै गरी हामीले पनि निश्चित वर्षको लागि यो जीवन पाएका छौँ। यो जीवन ऊर्जा निश्चित समयको लागि पाएका छौँ। यो ऊर्जा सधैँ यथावत रहँदैन। जसले दियो उसले फिर्ता लिन्छ। तपाईँ हामीलाई लाग्छ मेरो बल, मेरो शक्ति यो त मसँग छ, कसले लैजान सक्छ र? मसँग भएको क्षमतालाई, शक्तिलाई, बललाई कसैले हरण गर्न सक्छ र लैजान सक्छ र? यो त मेरो हो, मेरो शक्ति, मेरा पाखुरा। हामी त त्यही धाक लगाएर बस्छौँ। तर यो शक्ति कसैले लैजान्छ। यो हाम्रो शक्ति होइन। हामीलाई कसैले उपहार दिएको हो। निश्चित यति दिनसम्मको लागि तिमी खर्च गर, नगरे यो शक्ति म फिर्ता लिन्छु। सारा शक्ति फिर्ता जानेवाला छ। जतिसुकै पौष्टिक खानेकुरा खानुहोस्, भिटामिन खानुहोस्, व्यायाम गर्नुहोस्, जेसुकै गर्नुहोस्, समय अगाडि बढ्दै जान्छ, वृद्ध अवस्था आउँदै जान्छ, शक्तिलाई टिकाउन सक्नुहुन्न। 20-25 वर्षको उमेरमा 30-35 वर्षको उमेरसम्म जुन शक्ति छ, जतिसुकै पौष्टिक आहार खाए पनि, जतिसुकै व्यायाम गरे पनि 60-70 वर्षको उमेरमा त्यो शक्ति रहँदैन। जेसुकै प्रयास गर्नुहोस् त्यो शक्तिलाई टिकाउन सकिन्न, बचाइरहन सकिन्न। जसले दिएको हो उसले लैजान्छ। सब कुरा हामीले सापट मात्रै पाएका छौँ। केही समयको लागि खर्च गर्न पाएका छौँ। सधैँ हामी पाउँदैनौँ। यो बुद्धि पनि सधैँ कहाँ यही रहन्छ र? आज एउटा छ, भोलि अर्कै हुन्छ। आजको बुद्धिमत्ता भोलि रहँदैन। 1 वर्ष अगाडि आफूले गरेको कुरा यदि लेखेर राख्या भए, भनौँ न अहिले पनि हामी जे गर्दैछौँ हरेक दिन हाम्रो जस्तो मनस्थिति हुन्छ, एउटा डायरी बनाएर लेख्ने है। मलाई आज दिनभरि काम गर्दा के भयो, यहाँनेरि मलाई चित्त दुख्यो, यहाँनेरि आनन्द आयो, यहाँ खुसी भएँ, यहाँ बेखुसी भएँ, यो काममा यो बुद्धि लगाएँ, यो काममा यो बुद्धि लगाएँ, यसरी गरेर लेखौँ। 1 वर्ष पछाडि त्यो डायरी पढ्दा आफूलाई आश्चर्य लाग्छ, हेर मेरो बुद्धि के सोचेको थिएँ है त्यतिखेर मैले। त्यस्तै लाग्छ। बच्चामा भाँडाकुटी खेल्न कस्तो मजा आउँथ्यो, त्यही नै सबै कुरा थियो। अलि ठुलो भएपछि फर्केर हेर्दा या कस्तो बच्चा है, म पनि भाँडाकुटी खेल्थेँ। कस्तो मेरो बुद्धि, आफ्नो पछाडिको बुद्धि हेरेर यतिखेर अचम्म लाग्छ, आश्चर्य लाग्छ। जवानीमा जुन प्रकारको क्रियाकलाप गर्यो, कस्तो खानेकुरा खायो, कस्तो सङ्गत गर्यो, कसरी हिँड्यो,
प्रौढ भइसकेपछि जवानीलाई फर्केर हेर्दा अचम्म लाग्छ। धत तेरिका मेरो बुद्धि के गरे होला है, के खानेकुरा खाएर हिँडे, कस्तो ठाउँमा गरे होला, के लठाबद्री काम गरेँ मैले, त्यो बेला मेरो के बुद्धि थियो र है, छैन जस्तो लाग्छ। थिएन बुद्धि, जवानीमा मेरो बुद्धि थिएन। प्रौढ हुँदाखेरि अहिले लाग्छ अहिले बुद्धि छ, तर फेरि वृद्ध अवस्था आउँछ नि, त्यो बेलामा प्रौढ सम्झेर फेरि दङ्ग पर्छ। है तेरिका त्यो बेलाको बुद्धि, अहिले जाने भए हेर हरिकीर्तन गरेर बस्नु पर्दैन थियो। बित्यो त समय त त्यत्तिकै बित्यो। अब त्यो बेलाको बुद्धि फेरि फरक लाग्छ। हामी निरन्तर परिवर्तन हुन्छौँ। यसको अर्थ परिवर्तन हुन्छौँको अर्थ जे आज मसँग छ भोलि हुँदैन, जे मैले पाएको छु आज भोलि म पाउँदिनँ। त्यसकारण जे पाएको छु यसलाई 100% सदुपयोग गरौँ, पुरा पुरा खर्च गरौँ, बचाएर नराखौँ केही पनि, किनभने यो सम्पत्ति केही दिनपछि घुम्नेवाला छ। आज जे पाएको छु घुम्नेवाला छ, 100% सदुपयोग। आज मैले जुन परिवार पाएको छु भोलि त्यो परिवार मेरो साथमा रहन्छ जरुरी छैन। जति माया, जति प्रेम, जति सम्मान, जति सहयोग गर्ने हो आजै गरौँ। भोलि पाइन्न, भोलिको भरोसा छैन। भोलि म नरहन सक्छु या ऊ नरहन सक्छ, अथवा मेरो साथमा नरहन सक्छ। आज उसको साथमा म बस्न पाएको छु, भोलि साथमा बसौँ त्यस्तो स्थिति नबन्न सक्छ। कोही देश, कोही विदेश, कोही कहाँ परिस्थिति भिन्न भिन्न हुन सक्छ। आज पाएको छ अवसर, पाएको अवसरलाई आज नछोडौँ। आज मैले माया गर्ने अवसर पाएको छु, सहयोग गर्ने अवसर पाएको छु, आज पाएन भोलि पाइन्छ जरुरी छैन। पाएको कुरालाई पुरा पुरा प्रयोग गरौँ, होइन भने त्यो पाएको जुन समय हो खोसेर लिन्छ, जान्छ। फेरि मैले त्यही सहयोग गरौँ, अवसर मैले पाउँदिनँ, गयो समय गयो। मैले जे दिएको हो खर्च गरेँ गरिनँ भने खोसेर लिन्छ। आज मसँग जुन प्रेम गर्ने क्षमता छ, माया गर्ने क्षमता छ, श्रद्धा भक्तिको क्षमता छ, यो क्षमता सधैँ रहन्छ जरुरी छैन। यो क्षमता पनि क्षीण हुँदै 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 जान्छ। जब हाम्रो स्मृति कमजोर हुन्छ, सम्झन सक्ने शक्ति कमजोर हुँदै जान्छ, सारा भावनाहरू पनि कमजोर हुँदै जान्छन्। केही पनि गर्न सकिन्न, पछाडि गएर केही कुरै याद हुँदैन। के सुख, के दुःख, के राम्रो, के नराम्रो, त्यो पनि याद नहुने स्थिति बन्न सक्छ। आज मलाई सब कुरा याद हुन्छ, आज भोग गरौँ। त्यही भएर जान्ने व्यक्तिहरू भन्छन् पल पलको भोग गर, पल पल जे पाएका छौ त्यसको याद गर। धेरै मानिसहरू भविष्यको कुरा गर्छन्, मरेपछि के हुन्छ त्यतापट्टिको कुरा गर्छन्। के गर्नु, पछि के हुन्छ, अहिले एकछिन पछि के हुन्छ कसैलाई थाहा छैन। मरेपछि के हुन्छ रे, के हुन्छ हुन्छ। त्यति टाढाको कुरा जान्ने मान्छेले त अहिले एकछिन पछि के हुन्छ जान्नु पर्थ्यो नि। जसलाई एक पल पछाडि के हुन्छ थाहा छैन, उसले पछाडिको कुरा गरेर के गर्नु। त्यसकारण एक पल पछि के हुन्छ हामीलाई ज्ञान छैन, कसैलाई ज्ञान छैन। अहिले के भइरहेको छ त्यो मात्रै ज्ञान छ। अहिले के भएको छ त्यो भोगौँ। आज जे पाएको छु मेरो जीवनमा सर्वाधिक महत्त्वपूर्ण हो। भोलि यो स्थिति नपाउन सक्छु। हर एक पाएको प्रति कृतज्ञता भाव, धन्यवाद भाव। कसले मलाई बनायो त्यो पनि थाहा छैन, कति समयको लागि बनायो त्यो पनि थाहा छैन। यो बुद्धि, यो मन, यो विचार कसले बनाइदियो त्यो पनि हामीलाई थाहा छैन। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन। सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा माया, प्रेम र भक्ति। मन, बुद्धि, बल, विचार सृष्टि कसको होला। सुख, शान्ति, आनन्दको सर्जक कस्तो होला, कस्तो होला हामीलाई थाहा छैन। कसले बनायो हामीलाई थाहा छैन। मेरो बुद्धि भनेर फुर्ती लगाउँछौँ, यो बुद्धि कसले बनायो। यो मन कसले बनायो। मन चल्यो हामीलाई थाहा छ। लौ न मेरो मनले दुःख दियो, मनमा चाहिने नचाहिने विचार आए हामीलाई थाहा छ। तर यो राम्रा विचार आउने मन कसले बनायो, नराम्रा विचार आउने मन कसले बनायो हामी अनभिज्ञ छौँ, हामीलाई थाहा छैन।
यो राम्रो आओस् कि नराम्रो आओस्, यो विचार आउने मन सधैँ तपाईँको साथमा हुनेवाला छैन। पछि जब मन नै गायब हुन्छ त्यो बेलामा पश्चाताप होला कि मेरो मनमा मन थियो, विचार गर्ने सामर्थ्य थियो, मैले सदुपयोग गरिनँ मेरो आफ्नो विचार गर्ने सामर्थ्यलाई। चाहिने नचाहिने डाहा, ईर्ष्या, यो रिस इत्यादि कामना वासनाले गर्दा मेरो मनलाई मैले बिगारेँ, पछि पश्चाताप होला। पाएको चिजलाई 100% प्रयोग, यो सबै हामीले उपहार पाएको हो र सधैँको लागि उपहार पाएको होइन, केही समयको लागि मात्रै। जसरी एक दिनको लागि कसैले 1 लाख दिएको थियो, तपाईँलाई भनेको थियो दिनभरि खर्च गर्न कति सक्नुहुन्छ गर्नुहोस्, बाँकी बच्यो भने बेलुका म फिर्ता लिन्छु। त्यसै गरी हामीलाई दिएको बल, बुद्धि, मन, विचार, भाव, शक्ति जे पनि पाएका छौँ, यो सबै निश्चित समयलाई हामीलाई दिएको हो। यदि खर्च गऱ्यौँ, सदुपयोग गऱ्यौँ गरेन, बेलुका उसले फिर्ता लैजान्छ। पाउने हो, यो हाम्रो साथमा सदा सदा बस्नेवाला छैन। त्यसकारण अत्यन्तै गहिरो रूपमा विचार गर्नुपर्ने स्थिति छ। हामीलाई ईश्वरले विचार गर्ने क्षमता दियो, बुद्धिमत्ता दियो भने त्यो बुद्धिमत्ता प्रयोग गरेर हेरौँ न ल। के न मै हुँ भनेर के गर्नु, अहङ्कार मात्रै उठाएर के गर्नु। आफ्नो कमाइ केही होइन, तर पनि हामी खुब अहङ्कार जमाएर बस्छौँ। अहिले छन् धेरै मान्छेहरू बुद्धिजीवी हुँ म भनेर हिँड्छन्। हामी बुद्धिजीवी वर्ग, बुद्धिजीवी परिषद, बुद्धिजीवी सङ्घ के हो आफैले आफैलाई बुद्धिजीवी हुँ भनेर घोषित गरेका छन्। त्यो बुद्धि कसले दियो त्यो चाहिँ थाहा छैन। मैले बनाएको हो र बुद्धि, यो विचार गर्ने क्षमता, बुद्धिमत्ता मैले बनाएको हो र कसले दियो त्यतातिर होसै छैन। बेहोसीमा हामी हिँडिरहेका छौँ। सब मेरो भन्छौँ, मैले गरेको मेरो कमाई भन्छौँ। हामी पुरा बेहोसमा छौँ। कहाँ आफ्नो हुन्छ र? कसले दियो, कसरी दियो, कसरी आयो, यस्तो अनून, यस्तो अचम्म छ। सबै मान्छे अँध्यारोमा छन्। केही थाहा छैन, कसैलाई थाहा छैन। जीवन कसरी बन्यो, कसरी बन्यो। बिगार्न चाहिँ जाने छ, भत्काउन जाने छ, बनाउन कसैले जान्दैन। अरूलाई मार्न जाने छ, एउटा जिउँदो बनाउन कसैले जाने छैन। त्यो जन्मिने प्रक्रिया कस्तो होला, कसरी बन्यो होला। एउटा बाख्रो बन्यो भने, एउटा कुखुरा बन्यो भने त्यो बनाउने प्रक्रिया के होला, कसले बनायो होला। त्यति राम्रो कुखुराको प्वाखहरू हुन्छ, कति सुन्दर हेर्दैखेरि राम्रो, कति राम्रो आवाज छ, उसको आफ्नो आवाज छ। त्यो आवाज कसले बनाइदियो, त्यति राम्रा रङ हालेर प्वाख कसले बनाइदियो, त्यति सुन्दर हिँड्ने, दौडिने, उड्ने चरा कसरी बनायो, त्यो कसले बनायो त्यतातिर हाम्रा होस छैन। हामी चाहिँ त्यसलाई मार्न चाहिँ लाग्छौँ, बिगार्न चाहिँ लाग्छौँ। हामी भत्काउन जान्दछौँ, बिगार्न जान्दछौँ, तर बनाउन हामी सक्दैनौँ। बनाउने सामर्थ्य हामीमा छँदै छैन। र नीतिले के भन्छ, नीतिशास्त्रले के भन्छ भने जुन चिज म बनाउन सक्दिनँ त्यो चिज मलाई बिगार्ने अधिकार छैन। त्यसले मात्रै बिगार्न सक्छ जुन मान्छेले बनाउन जान्दछ। जसले एउटा कविता लेख्यो उसलाई चित्त बुझेन, आफूले लेख्या हो, आफूलाई चित्त बुझेन, उसले त्यसलाई केरेर अर्को कविता बनाउन सक्छ। किनभने अर्को जसले बनाउन सक्छ त्यसलाई केर्ने अधिकार छ। जसले अर्को कविता बनाउन सक्दैन उसलाई भएको च्यात्ने केर्ने अधिकार हुँदैन। जसले जे गर्न सक्छ त्यसले मात्रै फेरबदल गर्न सक्छ। र हामी जीवनको समयलाई फेरबदल गर्न सक्दैनौँ। हामीले पाएको ऊर्जालाई फेरबदल गर्न सक्दैनौँ। जस्तो पायौँ, जस्तो बुद्धि दियो। कसैको अलिक कम बुद्धि छ, कसैको बढी बुद्धि छ, दिनेवालाले कस्तो दियो भन्न सकिन्न। तपाईँ हामीलाई धेरै मैले पढेँ, लेखेँ, जानेँ, त्यसकारण म बुद्धिमान भएँ भन्ने लाग्छ। होइन, भएको चिजलाई खारेको मात्रै हो कि जे हामीले पाएका थियौँ त्यसलाई अलि राम्रो बनाएको हो। कसैले लुगा दियो, त्यही लुगा खाम्चाङ खुम्चुम पारेर लाएर हिँडे पनि हुन्थ्यो, मैलो लगाए पनि हुन्थ्यो।
कसैले त्यही मैलो जस्ताको तस्तै त्यसैलाई आज पनि लायो, भोलि पनि लायो, मैलो बनाएर हिँडेछ। कसैले त्यही लुगालाई सरसफाइ गर्यो, धोयो, प्रेस गर्यो, राम्रो बनाएर लगायो, कुरा त्यति मात्रै फरक हो। लुगा चाहिँ म बनाउन सक्दिनँ। लुगा त जुन जातको लुगा, जस्तो क्वालिटीको जसले दियो बस त्यही लगाउने हो। मेरो बुद्धि पनि जस्तो बनायो। पढे लेख्दैमा मान्छे बुद्धिमान हुन्छ जरुरी रहन्छ। कम पढेका जसलाई पढाइ लेखाइ नै थाहा छैन त्यस्ता मानिसहरू पनि अत्यन्तै बुद्धिमान छन् र धेरै पढेका मान्छेहरू पनि कम बुद्धिमान छन्। अझ म त भन्छु धेरै पढेका मान्छेहरू नै कम बुद्धिमान छन्, किनभने आज हाम्रो समाज, हाम्रो देश कहीँ देशलाई गडबडी भएको छ, नोक्सान भएको छ भने कम पढे लेखेका मान्छेबाट नोक्सान भएको छैन। जो बढी बुद्धिमान छ, बुद्धिजीवीहरूबाट मात्रै देशलाई धोका भएको छ, देशको कमजोरी भएको छ, देश बिग्रिएको छ। कुनै पनि पढे नलेखेको कारणले, त्यस्ता व्यक्ति भएको, अज्ञानी व्यक्ति भएको कारणले, बुद्धि कम भएको व्यक्तिहरू भएको कारणले देश बिग्रेको छैन। कम बुद्धि भएकाहरूले देश बिगारेका हुँदै होइनन्, बढी बुद्धि भएकाहरूले चाहिँ बिगारे। त्यसकारण बुद्धि धेरै हुँदैमा राम्रो गर्छ जरुरी रहन्छ। त्यसैले मैले धेरै पढे लेखेर मैले बुद्धिमान बने भनेर अहङ्कार गर्नुको केही अर्थ छैन। बुद्धिमत्ता सबैमा हुन्छ ल, क्षमता सबैमा हुन्छ, बराबर हुन्छ। ईश्वरले जे दियो बराबर दियो, त्यसलाई प्रयोग कसले कति गर्यो भन्ने मात्रै हो। सदुपयोग गर्यो कि दुरुपयोग भन्ने गर्यो त्यता मात्रै दृष्टि जानुपर्छ। हामीले जे पनि पाएका छौँ 100% सदुपयोग गर्नुपर्छ। मैले प्रेम गर्ने, श्रद्धा गर्ने, सम्मान गर्ने, अरूलाई सहयोग गर्ने, आदर गर्ने, मिठो बोली बोल्ने क्षमता पाएको छु। ईश्वरले त्यो मलाई दिएको छ उपहार भने केही दिनको लागि दिएको हो। सधैँ यो म मिठो बोल्न नि सक्दिनँ, सधैँ म सहयोग गर्न नि सक्दिनँ, सधैँ कसैलाई राम्रो गर्न सक्दिनँ, सधैँ प्रेम गर्न पनि सक्दिनँ। सम्भावना छैन। यो क्षमता ईश्वरले लैजान्छ। अहिले दिएको छ, यतिखेर दिएको छ, दिएको बेलामा पुरा किन नगर्ने। जति सक्छु म जीवनमा अरूलाई सहयोग गर्छु, जति सक्छु मिठो बोली बोल्छु, राम्रो गर्छु। मेरो यो दिएको बोलीको दुरुपयोग गर्दिनँ। नराम्रो गरेर कसैको चित्त दुखाएर, कसैलाई घोचेर, कसैलाई अपमान गरेर म मेरो बोली खर्च गर्दिनँ। किनभने त्यसरी दुरुपयोग गरेर समय कहाँ छ र दुरुपयोग गरेर सक्ने समय, निश्चित समय पाएको छ अनि के गर्नु। धेरै समय पाएको भए सदुपयोग पनि गरौँ, दुरुपयोग पनि गरौँ भन्नुहुन्थ्यो। निश्चित समय छ। न आजको दिन मात्रै पो हो कि भोलि जाने दिन पो आउँछ कि। आजको दिन मात्रै पनि थाहा छैन, न यही क्षण मात्रै हो। एकछिनपछि म जान्छु कि के ठेगान छ र। जति पाएको छ समय, त्यो समयलाई भरमग्दुर प्रयोग गर्नुपर्छ र त्यो व्यक्तिले मात्रै समयको ठिक व्यवस्थापन गर्न सक्छ जुन व्यक्तिलाई थाहा छ कि एकछिनपछि म नहुन सक्छु, एकछिनपछि म मर्न पनि सक्छु। है, कुनै भरोसा छैन जीवनको। आजको दिन मात्रै मैले पाएँ, भोलि पाउँछु कि पाउँदिन थाहा छैन। बेलुका सुतेको निदाएको भोलि नबिउजिन पनि त सक्छु नि। निदाएको निदाई सिद्धिन पनि सक्छु। त्यस कारणले आजको दिन मैले पाएँ, यो दिनलाई प्रयोग गर्छु, सदुपयोग गर्छु भन्ने जुनले सोच्यो त्यो व्यक्तिबाट कहिल्यै दुष्कर्म हुँदैन, नराम्रो गर्नै सक्दैन, कसैको अपमान गर्न पनि सक्दैन। किनभने एक दिन बाँकी छ, के अपमान गर्नु नि। आज एक दिन मात्रै मेरो जीवन हो। त्यसकारण कसैले केही गल्ती गर्यो भने नि के गाली गर्नु। गरोस् अब आज मात्रै हो, म किन गाली गर्न र। जसले पल पल मृत्यु देखेको हुन्छ त्यो व्यक्तिले कसैलाई पनि अपमान गर्दैन र सत्य यही हो। जे पनि हामीले पाएका छौँ यो लामो समयको लागि होइन, सीमित समयको लागि हो र समयको व्यवस्थापन गर्नै पर्छ। समयलाई ठिक तरिकाले बुझ्नुपर्छ र समयको सही व्यवस्थापन त्यसैले गर्छ। आफ्नो शक्तिको सही व्यवस्थापन उसैले गर्छ जुन व्यक्तिलाई यसको सीमा छ है भन्ने थाहा छ।
समयको पनि सीमा छ। हामीले निश्चित समय लिएर जन्मेका छौँ, निश्चित आयु छ र शक्तिको पनि समय सीमा छ। निश्चित शक्ति लिएर जन्मेका छौँ, त्यो शक्ति सधैँ पाइन्न, खोसेर लैजान्छ र हाम्रो समय पनि खोसेर लैजान्छ कसैले, जसले दियो उसले लैजान्छ। हाम्रो शक्ति पनि जसले दियो उसले लैजान्छ। त्यसकारण यो समय र शक्तिको 100% सदुपयोग गर्नुपर्छ र 100% सदुपयोग त्यसले गर्छ जसले यसको व्यवस्थापन गर्छ। आफ्नो शक्ति र आफ्नो समयको व्यवस्थापन गर्नुपर्छ। म्यानेजमेन्ट भनेकै त्यही हो। जसले समय व्यवस्थापन गर्यो सबभन्दा ठुलो म्यानेजर त्यही हो। जसले समय व्यवस्थापन गर्न जानेन त्यो जतिसुकै पढे लेखेर ठुलो म्यानेजर भए पनि काम लाग्दैन। जतिसुकै म्यानेजमेन्ट पढे पनि के गर्नु र समय नै व्यवस्थापन गर्न जानेन, अरू के गर्न सक्छ र? समयलाई व्यवस्थित गर्नुपर्छ। समय व्यवस्थित गर्ने व्यक्तिले के गर्छ? 2-3टा कुराहरू याद गरे पुग्छ। पहिलो कुरा, मैले जे गर्नु छ, आज दिनभरि जे गर्ने हो त्यसको प्राथमिकता क्रम तोक्नुपर्छ। काम त धेरै हुन्छन्। पहिलो कुरा त आज के काम गर्नु छ त्यसको लिस्ट बनाउने। मैले आज यो काम गर्नु छ। त्यसपछि त्यसको प्राथमिकता क्रम तोक्ने। कुन काम अत्यन्तै जरुरी छ, कुन काम गर्नु महत्त्वपूर्ण छ। एउटा महत्त्वपूर्ण हुन्छ, एउटा अत्यावश्यक हुन्छ। महत्त्वपूर्ण र अत्यावश्यकलाई हामीले छुट्याउन जान्नुपर्छ। जस्तो कसैको गाडी सर्भिसिङ गर्ने बेला भयो, आज गाडी सर्भिसिङ गर्नु छ मलाई, त्यो महत्त्वपूर्ण कुरा हो। आफ्नो गाडी सर्भिसिङ गर्नै पर्छ, तर अत्यावश्यक होइन। किनभने आज सर्भिसिङ नगरे पनि केही बिग्रिँदैन, 2-4 दिन अरू गाडी चल्न सक्छ। त्यो अत्यावश्यक होइन। त्योभन्दा पनि अत्यावश्यक काम छ भनेदेखि त्यो काम गर्नुपर्छ जो आफूले नगरी हुन्न। त्यसकारण आफूले गर्ने कामहरूलाई पहिले यो चाहिँ अत्यावश्यक काम, यो चाहिँ महत्त्वपूर्ण काम छुट्याउने। त्यो छुट्याइसकेपछि हामीलाई धेरै कुरा व्यवस्थापन गर्न, समय र कर्मलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। पहिला त्यसरी समय छुट्याउनै पर्छ। छुट्याइसकेपछि आफूले गर्ने काम र अरूलाई लगाउने काम त यो गर्नुपर्छ थाहा छ, तर आफूले गर्ने काम र अरूलाई लगाए पनि हुने काम फेरि छुट्याउनुपर्छ। जसले आफूले गर्ने कामलाई गर्यो बाँकी राखेर अरूलाई लगाए पनि हुने काम छुट्यायो भने समयको एकदमै व्यवस्थापन हुन्छ। जस्तो आज बिजुलीको बिल नतिरी हुँदैन, पैसा तिर्न जानु छ, टेलिफोनको पैसा तिर्नु छ, बिजुलीको पैसा तिर्नु छ, मलाई तिर्न जानु छ। तर त्यो काम अरूले पनि गर्न सक्छ, घरको परिवारको सदस्यले पनि गर्न सक्छ। आज म छोराछोरी, श्रीमान श्रीमती कसैलाई यो बिल चाहिँ तिर्न भन्छु, बाँकी काम म गर्छु। त्यसरी अरूलाई लगाउने जरुरी काम हो, तर अरूलाई लगाउन पनि सकिन्छ। केही कामहरू जुन हुन्छ जो आफै गर्नुपर्छ, अरूले गरेर मिल्दैन। यसरी कर्मलाई विभाजन हामीले गऱ्यौँ भने त्यो कर्म पनि छुट्दैन, समयको 100% सदुपयोग पनि हुन्छ। र आज गर्ने कामलाई कुनै पनि हालतमा आज सिद्ध्याउनुपर्छ, किनभने भोलिको भरोसा छैन। जसले भोलिलाई समय राख्यो नि त्यो व्यक्तिले उसले त्यो आफ्नो जीवनको स्थितिलाई, जीवनको प्रवाहलाई बुझेन कि उसले समय व्यवस्थापन गर्नै सक्दैन। भोलि काम गर्छु भनेर भोलिसम्म बाँच्नु परेन। भोलिसम्म बाँच्छु भन्ने के ग्यारेन्टी छ? म भोलि बाँच्छु नै भन्ने ग्यारेन्टी छ र? होइन। जे गर्न योग्य काम छ आज सक्नै पर्छ। भोलिलाई एउटा पनि राख्नुहुन्न। आज गर्ने काम पुरै आज गर्यो, त्यही व्यक्तिले मात्रै समयको सदुपयोग गर्यो र शक्तिको सदुपयोग गर्यो। किनभने हुनसक्छ आज गर्नुपर्ने काम मैले आज गरिनँ भने मेरो गर्ने शक्ति भरे खोसेर लैजान्छ कसैले। अनि के गर्नु नि? मेरो शक्ति सदाको लागि होइन। जे पनि हामीले पाएका छौँ सदाको लागि होइन, निश्चित समयको लागि पाएका छौँ। त्यसकारण यसको 100% सदुपयोग। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतम
तत्त्वको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान